अन्तत जेबी राईलाई मलेसियाबाट नेपाल ल्याउने बारे गृह मन्त्री रवि लामिछानेले यस्तो भन्नुभयो। पुराना दलसँग लसपस गरिरहे रासोपा पनि हराउँछ डाक्टर बाबुराम भट्टराई। टिकटक मार्फत ब्युटी पार्लरमा काम दिने भन्दै बोलाएर नाबालिकालाई वेशवृद्धिमा लगाउने दुईजना पक्राउ। कोइलालीमा सर्पको टोकाइबाट भर्खरै एकजना पुरुषको मृत्यु। रासोपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार हुँदैन गृहमन्त्री रवि लामिछाने। भरुवा बन्दुकसहित दुईजना पक्राउ। कोटेश्वरमा टिप्परको ठक्करबाट स्कुटरमा सवार एकजना महिलाको मृत्यु। रासोपाले उथुल पुथुल गर्न सक्छ 84मा पहिलो दल बन्छ सन्तोष फरियार। सामान्य प्रशासन मन्त्री जोशीका भतिज ठगी आरोपमा पक्राउ। 58 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिपोर्ट भक्तपुरमा सारियो। फेरि भर्खरै ललितपुरमा व्यवसायी माथि खुकुरी प्रहार कसले गर्यो त यसबारे सब जानकारी। पर्सा राष्ट्रिय निकुञ्जमा सिखारी र सेनाबीच दोहोरो झडप एकजना सिखारीको मृत्यु। खोलामा करेन्ट लगाएर माछा मार्ने 7जनालाई कारवाही। खानेपानी माग्दै जनकपुरमा भयङ्कर प्रदर्शन। 10 लाखको सुनसहित विमानस्थलबाट 3जना पक्राउ। मकालुमा बाढी र पहिरोले 24 घर विस्थापित। र एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। भ्रष्टाचारी नेताहरूको हुने भयो भागा भाग। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, टिकटक मार्फत ग्रामीण क्षेत्रका नाबालिकालाई ब्युटी पार्लरमा काम दिने भन्दै काठमाडौँ बोलाएर वेशवृद्धिमा लगाउने दुईजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। गोर्खाको सिरानचोक गाउँपालिका आठघर भई टोखा बस्ने 41 वर्षीय रेशम गुरुङ र मकवानपुरको बागमती गाउँपालिका 9 घर भई सादो बाटो बस्ने 33 वर्षीय मखमली माया स्याङतानलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। ठमेलमा सञ्चालनमा रहेको A1 स्पा सेन्टर कार्तिक 2080 कार्तिकदेखि नाबालिकाहरूलाई डर त्रास र पौलोमा पारी वेशवृद्धिमा लगाएको सूचना पाएपछि ब्युरोको टोलीले त्यहाँ पुगेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार गुरुङले टिकटक मार्फत आर्थिक अवस्था कमजोर भएका विशेष गरी ग्रामीण क्षेत्रका नाबालिकाहरूलाई राम्रो आम्दानी हुने ब्युटी पार्लरमा काममा लगाइदिन्छु भनी काठमाडौँ पुग्ने भाडा समेत पठाएर बोलाउने गरेको खुलेको छ। काठमाडौँ झिकाएपछि पहिला टोखा नगरपालिका 11मा रहेको सनफ्लावर्स स्पा सेन्टरमा मासिक 10,000 तलब दिने भनेर जबरजस्ती वेशवृद्धिमा लगाउने र त्यहाँ केही समय काम गराएपछि स्याङतानले ठमेलको A1 स्पा सेन्टर लगी वेशवृद्धिमा लगाउने गरेको ब्युरोका सूचना अधिकारी गौतम मिश्रले जानकारी दिनुभयो। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अनुसन्धान गर्न 3 दिनको म्याद लिएको ब्युरोले जनाएको छ। त्यस्तै दर्शकबिन, उपप्रधान एन्ड गृह मन्त्री रवि लामिछानेले
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको मन्त्रालयमा भ्रष्टाचार नहुने दावी गर्नुभएको छ। रासोपाका सभापति समेत रहेका लामी छानेले शुक्रबार पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै यस्तो दावी गर्नुभएको हो। उनले जनताको अपेक्षा पूरा गर्न आफूहरूले पुरै इमान्दार भएर कोसिस गरिरहेको जिकिर गरेका छन्। उनले भने जनताको अपेक्षा असाध्यै धेरै ठुलो छ, जुन पूरा गर्न हामी मेहनत र लगनका साथ लागेका छौँ, तर वर्षौँदेखिको व्यतिथि छिर्न केही समय लाग्छ नै। सरकारमा गएको भर्खरै 100 दिन पुगेको र यो बिचमा मन्त्रालय चलाउने बलियो आधार बनेको लामिछानेले बताए। उनले भने मन्त्रालयमा हामीले गरिरहेको काम हेरिरहनु भएको होला, हामी पक्कै फरक छौँ। हाम्रो मन्त्रालयमा भ्रष्टाचार हुँदैन भन्ने कुराको निश्चितता ग्यारेन्टी दिन सक्छौँ, गृहमन्त्री रवि लामिछानेले भनेका छन्। त्यस्तै दर्शकबिन, कोइलालीमा एक पुरुषको सर्पको टोकाइबाट मृत्यु भएको छ। मध्य गोरिया गाउँपालिका 6 का 45 वर्षीय पदम कठरियाको मृत्यु भएको जिल्ला प्रहरीकालय कोइलालीका प्रवक्ता एवं प्रहरी नायक उपेक्षक कविन्द्र बोहराले जानकारी दिनुभयो। उनका अनुसार बिहिबार राति शौचालय जाने बेलामा पदमलाई सर्पले टोकेको थियो। सर्पले उनको दायाँ खुट्टामा टोकेको थियो। उनले भने घाइते पदमको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना अनुसार शुक्रबारदेखि 12 वटा हेलिकप्टरलाई भक्तपुरको निली चोकमा निर्माण गरिएको हेलिपोर्टमा सारिएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता सुभाष साका अनुसार शुक्रबार बिहान 9 वटा वायुसेवा कम्पनीका हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर नली चोक अवतरण भएका थिए। प्राधिकरणका इन्जिनियर विनायक भट्टराईका अनुसार 33 रोपनी क्षेत्रफलमा फैलिएको हेलिपोर्ट 1 वर्ष अघि नै निर्माण सम्पन्न भएको थियो। उनका अनुसार उक्त हेलिपोर्टमा 13 वटा हेलिकप्टर पार्किङ क्षमता रहेको छ। यो पोर्टमा एकै पटक 4 स्थानबाट हेलिपोर्टले उडान गर्न सक्नेछन्। 33 रोपनी जग्गामध्ये 26 रोपनी हेलिकप्टर पार्किङका लागि छुटाइएको छ। बाँकी 7 रोपनीमा हेलिकप्टर कम्पनीका लागि कार्यालय भवन निर्माण अन्तिम चरणमा रहेको छ। इन्जिनियर भट्टराईले भने हेलिकप्टरको लागि इन्धन उपलब्ध गराउन हाललाई आयल निगमले दैनिक ट्याङ्कर उठाउने पठाउनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार प्राधिकरणले झन्डै 12 करोड रुपियाँ लागतमा निर्माण गरेको हेलिपोर्टबाट अब देशभर उडान हुनेछ। आपतकालीन मेडिकल उडान लगायतका प्राथमिकतामा राखिएका हेलिकप्टरलाई मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको अनुमति दिनेछ। महाप्रबन्धक निरौलाले भने बाँकी पर्यटकीय चार्टर उडान नली चोकबाट हुनेछन्। त्यस्तै दर्शकबिन, काठमाडौँको कोटेश्वरमा शुक्रबार दिउँसो भएको दुर्घटनामा स्कुटरमा सवार एकजना महिलाको मृत्यु भएको छ। ललितपुर साना गाउँकी लक्ष्मीदेवी श्रेष्ठको मृत्यु भएको बानेश्वर वृद्धले जनाएको छ। कोटेश्वरबाट जडीबुटीतर्फ जाँदै गरेको टिप्पर र सोही दिशामा जाँदै गरेको स्कुटर ठोकिँदा स्कुटर पल्टिएको थियो। स्कुटर चालकको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। टिप्पर चालक सोमबहादुर तामाङलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको बानेश्वर वृद्धका डिएसपी शिवराज बुढाथोकीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, संसारभरिकै सांसदलाई नेता उत्पादन गर्न कारखानाका रूपमा समेत लिने गरिन्छ। सांसदहरूको फोरमबाट आफूलाई अब्बल साबित गर्नेहरू देश हाँक्ने नेतामा अपग्रेड हुने गर्दछन्। नेपालको संसदमा पनि पछिल्लो समय युवा पुस्ताको जबरजस्त उपस्थिति देखिने गरेको छ र तीमध्ये एक हुन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष फरियार। भक्तपुरको गुन्डुमा 2040 सालमा जन्मेका सांसद सन्तोष 5 कक्षासम्म निजी र त्यसपछि सरकारी स्कुलमा पढे। 2057मा एसएलजी गरेका उनले
व्यवस्थापनमा 12 कक्षा र पत्रकारितामा स्थानान्तरक तह उत्तीर्ण गरे। श्रीलङ्काबाट द्वन्द्व व्यवस्थापन सम्बन्धी विषयमा स्नातकोत्तर गरेका उनले राजनीतिमा लाग्नु अघि करिब 5 वर्ष कलेज पढाए। सुरुमा नेकपा एमालेसँग नजिक रहेका सांसद फरियार केपी ओलीको संसद विघटन विरुद्ध नागरिक आन्दोलनमा सडकमा उत्रिएका थिए। 2 वर्ष अघि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोजेपछि त्यहाँ जोडिएका फरियार समानुपातिकबाट प्रतिनिधि सभा सदस्य बनेका हुन्। मिलनसार स्वभावका सन्तोषले प्रतिनिधि सभा सक्रिय र प्रखर व्यक्ताको छवि बनाएका छन्। दलित समुदायको हक र हितका लागि निरन्तर काम गर्दै आएका परियार रासोपामा स्थापना भएको दिनबाटै जोडिएका हुन्। रासोपा पार्टी स्थापनाको 2 वर्ष पुरा भएको अवसरमा रासोपाको उपलब्धि कमजोरी तथा आगामी रणनीतिको विषयमा खबर हबले प्रमुख सचेतक परिवारसँग गरेका थिए। उनले भन्छन्, रासोपाले उथुल पुथुल गर्न सक्छ, 2084मा पहिलो दल बन्छ। त्यस्तै दर्शकबिन, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना दलसँग लसपस गरिरहे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि हराएर जान सक्ने बताएका छन्। शुक्रबार रासोपा स्थापना दिवसको अवसरमा आयोजित चियापान समारोहमा बोल्दै भट्टराईले पुराना दलसँगको सहकार्यलाई तत्कालीन कार्यनीतिको रूपमा मात्रै लिनुपर्ने सुझाव दिए। उनले भने, वैकल्पिक नयाँ शक्तिसँग सहकार्य गरेर देशलाई विकल्प दिनका लागि रणनीति बनाउनु पर्छ। यसै गरी पुराना शक्तिसँग बढी नै लसर पसर गर्न थाल्यो भने त्यसले नोक्सान गर्ने र हराउने खतरा हुन्छ। भट्टराईले रासोपाको 2 वर्ष उमेरमा गरेको काम सन्तोषजनक रहेको प्रतिक्रिया दिए। उनले भने, राम्रो प्रगति गरिरहनु भएको छ, अझै प्रगति गर्नुहोस्। खालि एउटै सुझाव छ, अब पुराना दलसँगको सहकार्यलाई तत्कालीन कार्यनीतिको रूपमा मात्रै लिनुपर्दछ। ललितपुरको गोदावरीमा व्यवसायमाथि खुकुरी प्रहार भएको छ। गोदावरी नगरपालिका 9 स्थित छेडामा अज्ञात व्यक्तिले खुकुरी प्रहार गर्दा भैँसी पार्टी घर भएका मनोज कुमार बानिया घाइते भएका छन्। बानियाले छेडामा बतासे कटेज नामको रिसोर्ट बनाइरहेका छन्। 4 जनाले खुकुरी प्रहार गरेको भागेका हुन्। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। उनको टाउको र हातमा चोट लागेको छ। उनको मेडी सिटी अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, पर्सा राष्ट्रिय निकुञ्जको कोर क्षेत्रभित्र वन्य जन्तु शिकारी र निकुञ्ज सुरक्षाकर्मी बीच भएको दोहोरो झडपमा 1 शिकारीको ज्यान गएको छ। आज बिहान करिब 8:15 निकुञ्ज कर्मचारी नेपाली सेनासहितको टोली गस्तीको क्रममा वन्य जन्तु शिकारीसँग जम्का भेट हुँदा दोहोरो झडप भएको थियो। सो झडपमा वन्य जन्तु शिकारी हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 14 52 सुखबहादुर तितुङको ज्यान गएको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। दोहोरो झडपको क्रममा हतियारसहित 5 समूहमा आएका शिकारीमध्ये अन्य 4 भाग्न सफल भएको इप्रका सिमराका प्रमुख चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। शिकारीहरू भाग्ने क्रममा उनीहरूको साथबाट 2 थान भरुवा बन्दुक, त्यसमा प्रयोग हुने 57 राउन्ड गोली, 300 ग्राम बारुद, 2 मोबाइल, हँसिया, खुकुरी, लाइटर लगायतका सामग्री बरामद गरिएको छ। त्यस्तै दर्शकबिन, भन्सार छलेर ल्याइएको सुनसहित 53 अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि आज प्रहरीले 3 पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके घर भएका 24 मोहम्मद दिलसाद खा, पूर्व नलपरासीको गैडाकोट घर भएका 43 सन्तोष फरियार र तनहुँ घर भएका 25 अञ्जेल गुरुङ रहेका छन्।
कतारबाट काठमाडौँ आएका मोहम्मद दिलसाद खाँको साथबाट 9,99,000 मूल्य पर्ने भन्सार छलीको सुन बरामद गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। परियार र गुरुङ सुन संलग्न गर्न ज्यादा पक्राउ परेका हुन्। उनीहरूलाई बिहानस्थल भन्सार कार्यालयमा बुझाइएको एसपी भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन खोलामा करेन्ट लगाएर माछा मार्ने 7 जनालाई जिल्ला प्रशासन कार्यालयले कारवाही गरेको छ। प्रहरीले पक्राउ गरी कारवाहीका लागि प्रशासनमा बुझाएकोमा उनीहरूले झनै 1,000 देखि 3,000 रुपियाँसम्म जरिवाना तिराएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार अधिकृत प्रहरी निरीक्षक थानेश्वर चपाईले बिहिबार राति बेसी सहर नजिकै मजुवा खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा मध्य नेपालबाट 5 जना र बेसी सहरबाट 2 जना युवकलाई पक्राउ गरिएको थियो। उनका अनुसार बिहिबार रातको 12:30 बजेतिर मध्य नेपाल 5 पराजुली बेसीमा पर्ने मादी नदीमा करेन्ट लगाएर अवैध रूपमा माछा मार्दै गरेको अवस्थामा मध्य नेपाल 5 का 26 वर्षीय दीपक विश्वकर्मा, वर्ष 26 कै सुदीप विक, 23 वर्षीय सङ्गम तामाङ, 61 वर्षीय श्रीबहादुर थापा मगर र 32 वर्षीय मिलन थापालाई उपकरणसहित पक्राउ गरिएको थियो। उनीहरूलाई शुक्रबार जिल्ला प्रशासन कार्यालयले झनै 3,000 रुपियाँ जरिमाना तिराएर छाडेको छ। यस्तै बेसी सह नगरपालिका 8 र 3 को सिमानामा पर्ने मजुवा खोलामा बिहिबार साँझ 6:30 बजेतिर करेन्ट लगाएर माछा मार्दै गरेको अवस्थामा बेसी सहर 8 का 37 वर्षीय विनोद कुमार श्रेष्ठ, नुवाकोटको ककनी गाउँपालिका 9 घर भई हाल बेसी सहर 8 बस्ने 30 वर्षीय प्रकाश गोतामेलाई पक्राउ गरिएको थियो। उनीहरूलाई झनै 1,000 रुपियाँ जरिवाना तिरेर छुटेको प्रहरीले जनाएको छ। लमजुङमा केही समय यता करेन्ट लगाएर माछा मार्ने क्रम बढ्दो देखिएको प्रहरीले जनाएको छ। दोर्दीको किसेदी खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा गत जेठ 5 गते राति करेन्ट लागेर दोर्दी गाउँपालिका 4 जितोरेका 26 वर्षीय विकास गुरुङको मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश सदस्य सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको मुद्दामा शुक्रबार बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चले अर्को पेशी असार 18 गतेका लागि तोकेको छ। अधिवक्ता अनुप भट्टराईले दर्ता गराएको रिटमा शुक्रबार रिट निवेदन र सरकारी वकिलको मात्र बहस सकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। लामिछानेका तर्फबाट बहसका लागि समय नपुगेको र जवाब पनि मागी रहेकाले अर्को दिन असार 18 गते पेशी तोकिएको सर्वोच्चका प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनुभयो। शुक्रबार रिट निवेदनका तर्फबाट अधिवक्ता अनुप भट्टराई, रमण कण वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतले बहस गरेका थिए। उनीहरूको बहसपछि सरकारका तर्फबाट नायब महानिधिवक्ता टेकप्रसाद घिमिरे, सहन्यायाधिवक्ता सूर्य दाहाल लगायतले बहस गरेका थिए। बहसमा लामिछानेलाई निलम्बनको माग रिट निवेदनले उठाएका थिए भने सरकारी वकिलले महानिधिवक्ता कार्यालयबाट जारी गरेको पत्रले क्लिन चिट दिएको नभई सूचना मात्र दिएको दावी गरिएको थियो। सरकारका तर्फबाट उक्त रिटको औचित्य नभएकाले खारेज हुनुपर्ने माग गरिएको थियो। त्यस्तै दर्शकबिन २९ दिनदेखि आन्दोलनरत चुरे तथा वन जङ्गल संरक्षण अभियन्ताहरूले खानेपानी माग्दै जनकपुर धाममा प्रदर्शन गरेका छन्। शुक्रबार सरकार पानी देऊ, चुरे दोहन बन्द गर, खोलाको अवैध उत्खनन गर बन्द गर लगायत नारा लेखिएका घैँटा प्लेकार्डसहित जनकपुरको जनक चौकदेखि मुख्यमन्त्री कार्यालयसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। चुरे संरक्षण अभियान नेपालले 12 बुधे मागसहित मधेसका मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र समेत बुझाएको छ।
अभियन्ताले दिलीप महतोलाई प्रथम पर्यावरण सहित घोषणा चुरेको अवैध दोहन बन्द सङ्घीय सरकारद्वारा ल्याइएको ढुङ्गा गिट्ठी बालुवा निकासी योजना खारेज मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा डडेलो नियन्त्रण तथा खुला चरिरण बन्द गर्नुपर्ने लगायत माग राखिएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले मधेस सरकारको अधिकार क्षेत्र अन्तर्गत पर्ने माग पुरा गर्न प्रयास गर्ने आश्वासन दिएका छन्। चुरे बचाउ अभियानले सप्तरीको भरदहदेखि पदयात्रा गरी काठमाडौँ पुगेर पनि 29 दिनदेखि आन्दोलन जारी राखेका छन्। त्यस्तै दर्शकबिन सङ्खुवा सभाको मकालु गाउँपालिका 6 सागवे सेवामा आएको बाढी र पहिरोले 24 घर परिवार विस्थापित भएका छन्। एक सातासम्म लगातार परेको वर्षापछि गुहे खोल्छामा आएको बाढी र पहिरोले 24 घर परिवार उच्च जोखिममा परेको प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। उच्च जोखिममा परेका ती परिवारलाई आफन्तको घरमा सुरक्षित रूपले सारिएको उनले बताए। बाढी पहिरोले मानवीय क्षति भने भएको छैन। क्षतिको विवरण सङ्कलनको काम भइरहेको परिजय खड्काले जानकारी दिनुभयो। उनका अनुसार खोल्छाको बाढीले सडक समेत बगाएको छ। त्यस्तै भोट खोला गाउँपालिका 4 पर्ने लामा बगरमाथिबाट आएको पहिरोले करिब 30 मिटर सडक बगेको छ।